छापा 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 मारेर ककसका सम्पत्ति कति लुट्यो मार्नेहरूलाई नेकपा एमाले विश्वास गर्दैन रेरसाउने नेताहरू जोगिने किनकि सबै दलको नेता मिलेर बाँडी चुडी खाउँ प्रधानमन्त्रीलाई समर्थन दिने दलले विश्वासको मत दिने दलले फिर्ता लिइसकेको हुनाले अब सरकारले विश्वासको मत लिनुपर्छ पार्टी सचिव नै ठगी प्रकरणमा तानिएपछि प्रधानमन्त्री भेट्न पुगे ओली ओलीले चैत्र तेह्र गतेको रेकर्ड बाहिर ल्याउँछु भनेपछि हच्किए प्रचण्ड आठ सय पचहत्तर जनासँग दस पन्ध्रदेखि पचास पचास लाख रुपियाँ उठाएर एक अर्ब रुपियाँभन्दा बढी ठगी गर्नेहरू को को हुन् र एउटा बहालवाला सचिव नेपालको इतिहासमा पहिलोचोटि आरएसमा थुनामा गएछ तर त्यो बेलाको मन्त्री कसरी चोखो भयो यो नागरिकता विधेयक पास गरेर राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन यो कानुन बनाउने विधेयक विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो यो अधिकार हनन गर्न पाइँदैन तेत्तिस वर्षका तेत्तिस सय काण्ड मध्येमा यही सदनभित्र छातीमा हात राखेर रा म म भनौ त त्यो भित्रको म भित्रको म अहिले काउकुती लाएर हाँसिरह होला सक्छौ सक्छौ सक्दैनौ ल मान्य सदस्य प्रेम सुवाल यो आकस्मिक रूपबाट उठाउनै पर्ने कुरा दुई मिनटभित्रमा आफ्नो कुराहरू राख्नुहोस् सभामुख महोदय राज्यको चौथो अगस्त सञ्चार माध्यममा समाचार प्रकाशित भयो तत्कालीन गृहमन्त्री रामबहादुर थापाको निर्णयअनुसार नेपालीलाई भुटानी शरणार्थी बनाउने कार्यदल गठन गरियो सोही निर्णयअनुसार भुटानी शरणार्थी बनाई अमेरिका पठाउने दावी गरी आठ सय पचहत्तरजनासँग दस पन्ध्रदेखि पचास पचास लाख रुपियाँ उठाएर एक अर्ब रुपियाँभन्दा बढी ठगी गर्नेहरू को को हुन् सरकारले यहाँ राख्नु पर्यो समाचारहरूमा एक पूर्व मन्त्री फरार अर्का तानिए पक्राउ पर्ने सम्भावना भएरै रायमाझीले अर्घा खाँची जाँदा पिसिओ काठमा काथ्मन, काठमाडौँ छाडेका थिए सन्धि खरबाट कपिल वस्तु हुँदै दे, रूपन्देहीसम्म आइपुग्दा पनि प्रहरीले रायमाझीलाई फरार हुने मौका दिए पार्टी सचिव नै ठगी प्रकरणमा तानिएपछि प्रधानमन्त्री भेट्न पुगे ओली ओलीले चैत्र तेह्र गतेको रेकर्ड बाहिर ल्याउँछु भनेपछि हच्किए प्रचण्ड ओलीको दबावमा प्रचण्ड सरकारले राहेमाझीलाई पक्राउ गर्न सकेनन् ओलीसँगको भेटपछि प्रधानमन्त्रीले म दबाबमा पर्दिन भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खान पनि तानिए आर्य आर्य प्रकाशित भइरहेको छ यस अगाडि पनि समाचारहरू वाइट बडीमा देउबा पनि देउबा देउबापट्टि आर्जुलाई शैक्षिक माफियाको जेठी दिदी भनेर प्रचार भयो समाचार आयो माओवादीका बाबुराम खड्गबहादुर गजुरेल लगायतले दावी गरे अनुसार दाहालको अरबौँ रुपियाँ विदेशी ब्याङ्कमा भएको प्रकाशित भयो यी सबै विषय छानबिन हुनु पर्यो सभामुख महोदय र प्रधानमन्त्रीलाई समर्थन दिने दलले विश्वासको मत दिने दलले फिर्ता लिइसकेको हुनाले अब सरकारले विश्वासको मत लिनुपर्छ र नागरिकता विधेयक अब यो राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउँदैन सत्ता गठबन्धनको बैठक बेठिक छ खोपो विश्वविद्यालय हामीले त्रिहत्तर सालमा दर्ता गऱ्यौँ संसदमा चौहत्तरमा चुनाव भएपछि अब यो काम लाग्दैन भनेर अहिलेसम्म ल्याइएको छैन एउटा राष्ट्रपतिले प्रमाणीकरण नगरेको अर्को राष्ट्रपतिलाई प्रमाणीकरण गराउने सत्ता गठबन्धनको निर्णय यो प्रजातन्त्र पर... ल मान्य सदस्य अमरेश कुमार सिंह समय त्यही दुई मिनट सामान्य सभा महोदय हाम्रो देशको मेन समस्या भ्रष्टाचार हो खास गरी त्रिसठी यता जुन शब्दीय भ्रष्टाचारको नमुना नेपाल नै बन्न गएको छ शब्दीय भ्रष्टाचारमा के हुन्छ यसको शब्दीय भ्रष्टाचारको नामाङ्कन किनभने कर्मचारी फसाउने नेताहरू जोगिने किनकि सबै दलको नेता मिलेर बाँडी चुडी खाउँ त्यो त्यो भ्रष्टाचार पहिला पनि हामी नजिकबाट देखाएको थिएँ सुडान ए, सुडान घोटाला कान त्यसमा पनि के भयो बेचारा तिनजना आइजी जेल गयो र तत्कालीन राजनीतिक नेतृत्व चोखो भयो अहिले पनि भुटान शरणार्थीको नाउँमा भुटानी शरणार्थीको नाउँमा मसँग सबै डकुमेन्ट छ कसरी मन्त्री परिषद इभन मुख्य सचिवको साइन समेत छ कि कमिटी गठन भयो कसरी गृह मन्त्रालयले टाइम दिएछ विभिन्न अडियोहरू आइरहेछ र एउटा बहालवाला सचिव नेपालको इतिहासमा पहिलोचोटि आरएसमा थुनामा गएछ तर त्यो बेलाको मन्त्री कसरी चोखो भयो के नैतिक जिम्मेवारी इन्डियामा रेल दुर्घटना हुँदाखेरि तत्कालीन रेलवे मन्त्री लालबहादुर शास्त्री राजनीमा दिएको थिए के उहाँले त्यो इन्जिन चला चलाइराख्नुभएको चला थियो ट्रेन त उहाँले चलाएको होइन मन्त्रालय चलाइराखेको थियो त्यस कारणले राजनीति मिलिजुली गरेर रा। किन सरकार मिलिजुलीको छ मिलिजुली गरेर रा नेतृत्वलाई राजनीतिक ने व्यक्तिलाई उम्काउनु अब जनता स्वीकार गर्दैन र यो संसद पनि स्वीकार गर्नु पर्दैन दोस्रो कुरा त्रिसठी यता जति ठुला ठुला भ्रष्टाचार भएछ चाहे पोखरा एयरपोर्टको होस् चाहे त्यो वाइट बडीको होस् चाहे एन्सेल जग्गा काण्ड होस् सबै भ्रष्टाचारको एउटा उच्च स्तरीय अधिकार सम्पन्न आयोग गठन गरेर छानबिन हुनुपर्छ त्यसमा कसैलाई उन्मुक्ति दिने काम नहोस् त्यो नभइकन नेपाली अगाड नेपाल अगाडि बढ्न सक्दैन किनकि की? नेपाली जनताको अर्थतन्त्रको काम त्यही हो अहिले पनि जम्मै बिचौलिया तन्त्र के कारण हो के त्यसमा खुबियो कि एउटै बिचौलिया सबैको प्यारो हुन्छ सबै पार्टीको प्यारो हुन्छ त्यस कारणले मेरो अनुरोध छ कि यो जबसम्म अधिकार सम्पन्न आयोग गठन हुँदैन दोस्रो कुरा प्रधानमन्त्रीजीले भन्नुपर्छ कि हामी राजनीतिक उन्मुक्ति दिँदैन र त्यो व्यवहारमा मुखले होइन मिडिया उहाँले भन्नुभएको छ सभामुख महोदय यो आरोप प्रत्यारोप यहाँ बडा चल्यो हामी सत्य तथ्यको पक्षमा छौँ छापा मारेर ककसका सम्पत्ति कति लुट्यो छापा मार्नेहरूलाई जागन नेकपा एमाले छापा मारिँदामा विश्वास गर्दैन सभामुख एमाले संसदमा विश्वास गर्छ पार्लियामेन्टी प्र्याक्टिसमा विश्वास गर्छ संविधानमा विश्वास गर्छ कानुनमा सा। विश्वास गर्छ धेरै साथीहरूले बोलिसकेको हुँदा म त्यो विषयमा चाहन चाहन्न म एउटा विषयमा मात्र ध्यान आकर्षण गर्न चाहन्छु जुन सभामुख महोदयको पनि विशेष चासोको विषय हुनुपर्छ कानुन बनाउने अधिकार यो संसदको हो र योभन्दा अगाडि पनि हाम्रो एउटा प्र्याक्टिस छ संसदको प्र्याक्टिस सभामुख महोदय जुन नागरिकता विधेयक अघिल्लो राष्ट्रपतिले स्वीकृत गर्नु भएन अहिले सत्तारूढ दलको गठबन्धनको दबाबमा त्यो नागरिकता विधेयकलाई वर्तमान राष्ट्रपतिबाट स्वीकृत गराएर जारी गर्ने षड्यन्त्र गरिँदैछ भन्ने म सुन्दैछु त्यसको लागि सत्तारूढ दलको गठबन्धनको बैठक बसेर दबाब दिएको छ यो कानुन यसरी निर्माण गरियो नि सभामुख त योभन्दा अगाडि धेरै हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिसमा समितिले पास गरिसकेका विधेयकहरू एउटा अधिवेशनबाट नजाँदाखेरि फेरि तिनीहरूमाथि छलफल भएका छन् नेपालकै इतिहासमा अध्यक्षले अस्वीकृत गर्दाखेरि सिग्नेचर नगर्दाखेरि योभन्दा अगाडि पनि विधेयकहरू थन्किएका छन् र नयाँ विधेयक सरकारले पढाएको छ त्यसैले नागरिकता विधेयक हिउँदे अधिवेशनमा नल्याउने हामी पास गर्न तयार थियौँ हिउँदे अधिवेशनमा नल्याउने अहिले बलचक्थी पछाडिको बाटोबाट यो नागरिकता विधेयक पास गरेर राष्ट्रपतिलाई दबाब दिने कुरा सही हुँदैन यो कानुन बनाउने विधेयक विधेयकमाथि छलफल गर्ने यो संसदको अधिकार हो यो अधिकार हनन गर्न पाइँदैन त्यसैले त्यो नागरिकता विधेयक तुरन्त यो संसदमा दर्ता गरियोस् यो संसद नागरिकता विधेयकको संवेदनशीलतालाई बुझेर त्यसमा गम्भीरतापूर्वक छलफल गरेर नागरिकहरूको र देशको हितमा पारित गर्न तयार छ तर यदि राष्ट्रपतिबाट यसरी संवैधानिक प्रक्रिया र जारी गरिन्छ भने त्यो नेकपा स्वीकार्य हुँदैन धन्यवाद भ्रष्टाचार गर्नु भनेको गर्नेहरू पापी हुन् धुन्दुकारीहरू हुन् यो तेत्तिस वर्षमा यति धेरै धुन्दुकारीहरू जन्मेका छन् यो देशमा ती धुन्दुकारीहरूको तेत्तिस वर्षको तेत्तिस सय काण्ड आयोग बनाएर छानबिन हुनुपर्छ आयोग बनाइनुपर्छ आज लागे होला कलियुग यू, कलियुगमा जे गरे नि हुन्छ कलियुगको चार लाख बत्तिस हजार मध्ये जम्मा पाँच हजार मात्रै आयु खाएको छ कलियुगले गर्न पाइँदैन जे पनि यो तेत्तिस वर्षका तेत्तिस सय काण्ड चाहे त्यो लड लडाकु शिविरको काण्ड होस् चाहे त्यो हो। यो तेत्तिस वर्षका हरेक काण्डको आयोग बनाएर छानबिन हुनुपर्छ सरकारले छानबिन गर्ने यो भुटान भुटानी शरणार्थीको मुद्दामा छानबिन गर्ने एउटा तदारुकता देखाएको छ यसको लागि मैले हार्दिक धन्यवाद भन्छु धन्यवाद दिन्छु यी तेत्तिस वर्षका तेत्तिस सय काण्ड मध्येमा यही सदनभित्र छातीमा हात राखेर रा म म भनौँ त त्यो भित्रको म भित्रको म अहिले काउकुतीलाई लाएर हाँसिरह होला सक्छौ सक्छौ सक्दैनौ भाषण ठुला गर्ने नीतिगत तहमा कसरी भ्रष्टाचार हुन्छ भनेर यो अडतिस वर्षको उन्चालिस वर्षको युवाले देखाएको छैन भ्रष्टार अन्त्यको महाअभियानमा जोडिएको यो पार्टीको एउटा सदस्यले देखाएको छैन छ भने आयोग बनाउन सरकार तयार छ कि छैन आयोग बनाएर सबै तेत्तिस वर्षका तेत्तिस सय काण्डहरू सभामुख महोदय जुन बस यो हाउसमा चलिराखेको छ गणतन्त्र यही दिनको लागि ल्याएको सत्ता पक्ष पनि विपक्ष पनि करप्सनको बाहेक केही कुरो उठाउन सकेका छैनन् हिजका दिनमा पनि हामी भ्रष्टाचार गर्दैनौँ भनेकोन शपथ खाँदै प्रधानमन्त्री भए जति ठुलो स्वरले शपथ खाए त्यति ठुलो भ्रष्टाचार यो देशमा गरेको छ आज फेरि प्रधानमन्त्रीज्यूले म कारवाही गर्छु भन्ने प्रधानमन्त्रीज्यू नारामा मात्र सीमित हुन्छ कता जान्छ कता जान्छ आज म तपाईँहरूको अगाडि यो भन्न चाहन्छु केही दिन पहिला मात्र राजा मान्ने व्यक्तिहरू मूर्ख हुन् मूर्खले मात्र राजा मान्छ भनिकन एउटा मिडियामा मैले सुनेको थिएँ के बेलायतमा राज्य अभिषेक हुँदाखेरि लाखौं मान्छे उत्रे ती सबै मूर्ख मूर्खहरू सभामुख महोदय जापानमा मान्ने राजाले पूजा गर्छ तिनीहरू मूर्ख हुन् होइन त्यस कारणले गर्दाखेरि राजाको पछि लाग्ने दही हो भन्ने कुरा गरे हो हामी लागेका छौँ हामीले भ्रष्टाचार गरेको छैन देश बेच्ने सन्धि र सम्झौता हामीले गरेको छैन सभामुख महोदय आज महाकाली बेचे टनकपुर बेचे के के बेचे के के बेचे उहाँहरू चाहिँ ठोल ठोला कुरा गर्छ जसले सिङ्गो राष्ट्र बचायो राजाले त्यो चाहिँ देश बेचुवा भयो उहाँहरू दुधले नुहाएको हो सभामुख महोदय त्यस कारण म तपाईँले सभामुख महोदयको अगाडि विनम्रसँग अनुरोध गर्न चाहन्छु गणतन्त्रले ल्याएको यही व्यवस्था रहेछ भन्ने